Hi everyone, this is Santosh. सबैजना नमस्कार. दर्शक श्रोताबिनहरु, हजुर सबैलाई मेरो न्यू क्रिएसन आई सन्तोष च्यानलमा धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु. यो अगाडि मैले चाहिँ प्लान्टिङ गरेको थिएँ, यो चाहिँ भन्न रिपोर्टिङ गरेको थिएँ मैले. यो मेरो चाहिँ फाइकस भेराइटीको बन्साई हो र अहिले चाहिँ हेर्नुस् यसको चाहिँ एडोडुसहरु पनि निकै आइरहेको अवस्था छ र यसलाई फेरि म पुनः रिपोर्टिङ गरिरहेको छु. दर्शक श्रोताबिनहरु हेर्नुस् र यसको ट्रङ्कहरु पनि पहिला भन्दा अहिले निकै ह्युज भइरहेको अवस्था छ र यो भन्दा अगाडि हजुरहरूले हेरिहाल्नुभयो. यसलाई चाहिँ मैले रिपोर्टिङ गरेको थिएँ र पहिलाभन्दा अहिलेको चाहिँ यसको चाहिँ ट्रङ्कहरू पनि निकै विकास भएको अवस्था छ र यसलाई चाहिँ म अब पुनः अर्को चाहिँ मेरो चाहिँ अलिकति वाइड भनौँ न, अलिकति चौडाइ चाहिँ अलिकति अथवा ठुलो चाहिँ मेरो चाहिँ बन्साई पटमा चाहिँ म चाहिँ यसलाई चाहिँ म रिप्लान्टिङ गर्ने जमर्क गरिरहेको छु. दर्शक श्रोताबिनहरु, जति पनि प्लान्टहरू छ प्लान्टहरूमध्ये यो चाहिँ हेर्नुहोस् दर्शक श्रोताबिनहरु फाइकस भेराइटी भित्रबाट छ हेर्नुहोस्. र हामीले चाहिँ बन्साई बनाउँदाखेरि बन्साई बनाउन योग्य चाहिँ प्लान्ट हो यो चाहिँ. यो र यसको चाहिँ माथि हेर्नुहोस् यो चाहिँ एपेक्स बिचमा मैले जुन चाहिँ बनाएको थिएँ हेर्नुहोस् चाहिँ पहिला चाहिँ अलिक सानो थियो, अहिले निकै भनौँ न हाइट पनि बढेको छ र यसलाई हेर्नुहोस् मैले चाहिँ पहिला चाहिँ एट्याचमेन्ट गर्ने कोसिस गरेको थिएँ र लगभग यो चाहिँ एट्याचमेन्ट भएको अवस्था छ र दायाँ बायाँबाट चाहिँ हेर्नुहोस् दर्शक श्रोताबिनहरु एडोडुसन आएको छ र यसलाई चाहिँ म काटेर भनौँ यसलाई चाहिँ माथिको चाहिँ ठिक्का चाहिँ म राख्नेछु. ओके दर्शक श्रोताबिनहरु हेर्नुहोस् जुन चाहिँ यसको अनवान्टेड ब्रान्च भन्छ नि हैन, काट्नुपर्छ र यसको चाहिँ माथिको जुन लामो छ यसलाई म काट्न गइरहेको छु हेर्नुहोस्. ओके दर्शक श्रोताबिनहरु हेर्नुहोस् काटेमा यसलाई चाहिँ मैले र यो चाहिँ ठिक्क मैले हाइट राखेको छु हेर्नुहोस् दर्शक श्रोताबिनहरु. र यसको चाहिँ जुन चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुईटै एट्याचमेन्ट गर्ने प्रयत्न गरेको थिएँ र अहिले चाहिँ लगभग एट्याचमेन्ट पनि भइसकेको अवस्था छ यो चाहिँ. र यसलाई चाहिँ अब अरू थप म चाहिँ वर्कआउट गर्न लागिरहेको छु. यो चाहिँ हेर्नुहोस् तपाईले देख्नुहुन्छ एडोडुसहरु र यसलाई चाहिँ म वरिपरि र्यापिङ गर्दै म यसलाई चाहिँ तल लानेछु पछि, ताकि यो चाहिँ राम्रो विकास भयो भने यो जराहरू चाहिँ यसमा चाहिँ ठुलो भनौँ अलिकति ट्रङ्कहरू चाहिँ ठुलो देखिन्छ, टाँसिन्छ र भनौँ न र जुन माथिको चाहिँ जुन अहिले मैले गाँसेको छु त्यसलाई चाहिँ म एपेक्स मानेर मैले जुन चाहिँ सेन्टरबाट निकालेको छु त्यसमा राम्रो एट्याचमेन्ट हुन्छ र पछि एकदमै ग्रेसफुल देखिन्छ र यसलाई म फेरि पुनः अझै पनि टाइट बन्न लागिरहेको छु यसलाई म, किनभने यो चाहिँ नहलियोस् भनेर थप बाइचान्स राम्रो चाहिँ एट्याचमेन्ट भएको छैन भने पनि यसरी चाहिँ बाँध्दाखेरि चाहिँ भनौँ न राम्रो सेक्युरिटी हुन्छ भनौँ न. एट्याचमेन्ट भएको पनि बाहिर छुटिन पाउँदैन, त्यसले गर्दाखेरि म यसलाई चाहिँ थप म चाहिँ यसलाई चाहिँ बाँधेर मेरो चाहिँ जुन उद्देश्य चाहिँ र तलको चाहिँ योभन्दा अगाडि मैले जुन बाँधेको थिएँ त्यो डोरी चाहिँ भनौँ न यसलाई चाहिँ म काटेर फ्याँक्नको लागि यसलाई म त्यो ट्राई गर्दैछु. ओके दर्शक श्रोताबिनहरु हेर्नुहोस् र जति पनि छ प्लान्टहरू मध्ये चाहिँ हामीले यो चाहिँ ग्रीन लङ आइल्यान्ड भनिन्छ. यो प्लान्ट चाहिँ साह्रै चाहिँ बन्साई बनाउनको लागि चाहिँ एकदमै योग्य हुन्छ, धेरै प्रिय पनि छ. प्रायः सो एब्रोडतिर चाहिँ सबैले चाहिँ प्रायः सो युरोपियन कन्ट्रीका जति पनि चाहिँ एब्रोडको भनौँ पिपलहरूले चाहिँ यसलाई चाहिँ प्रिफर गर्ने गर्छ बन्साई बनाउनको लागि प्रायः सो, किनभने फाइकस भेराइटीभित्र पर्ने यसको जति पनि छ हेर्नुहोस् धेरै राम्रो हुन्छ यो चाहिँ. र योभन्दा हेर्नुहोस् तपाईँहरूलाई मैले राम्रो देखाइरहेको छु, लगभग गाँसिएको अवस्था छ यो र लगभग चाहिँ गाँसिएको छ. अब यसलाई राम्रो नगाँसिएको भए पनि पुनः यसलाई फेरि हामीले बाँध्नुपर्छ, बाँधेर फेरि चाहिँ गर्ने. हेर्नुहोस् म थप हाँगाहरू काट्न गइरहेको छु दर्शक श्रोताबिनहरु हेर्नुहोस्, किनभने यो लामो लामो आइरहेको छ अनवान्टेड ब्रान्च हो. जति हामीले ट्रिमिङ गरौँ त्यति ग्रेसफुल सुन्दर देखिन्छ र यसरी हामीले चाहिँ बन्साई बनाउनु पर्ने प्रक्रिया कन्टिन्युसन बेसिक जब पनि यही हो दर्शक श्रोताबिनहरु हेर्नुहोस्. जहिले पनि हामीले अलिकति लामो हुन्छ अनि काट्ने हो, फेरि रिपोर्टिङ गर्ने, हामी यसलाई फेरि मिरर दिने, तलको जराहरू चाहिँ अनावश्यक रूपमा अनवान्टेड जरा एकदमै चाहिँ बढी मात्रामा चाहिँ एक्सपोज भएको छ भने त्यसलाई फेरि हामीले काट्नुपर्छ, काटेर काटछाँट गर्ने. त्यसपछि फेरि हामीले चाहिँ यसलाई चाहिँ मिरर दिएर फेरि चाहिँ रिपोर्टिङ गर्नुपर्छ. भएन भने सानो चाहिँ अब चाहिँ पोट छ भने हामी ठुलो पोटमा पनि हामीले चाहिँ यसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ. ओके दर्शक श्रोताबिनहरु हेर्नुहोस् म चाहिँ यसको ट्रङ्क वरिपरि फेरि मेरो चाहिँ जुन एडोडुसहरु लामो लामो आएको थियो त्यसलाई म र्यापिङ गर्न गइरहेको छु, ताकि भविष्यमा चाहिँ यो चाहिँ एकदमै ट्रङ्क चाहिँ ठुलो देखियोस्, अलिकति सुन्दर पनि देखिन्छ. यसरी चाहिँ
चाहिँ हामीले ऱ्यापिङ गरेको छ भने दर्शक बिनहरू कतिले चाहिँ ऱ्यापिङ गर्नु हुँदैन त्यतिकै छोडिदिनुहुन्छ तर मैले चाहिँ खास उद्देश्य चाहिँ यसरी चाहिँ राम्रो मिरर दिएको पछि चाहिँ त्यो ऱ्यापिङ गरेको जुन चाहिँ फाइबर रुट्सहरू चाहिँ सरी एरोरुट्स चाहिँ त्यसमा टाँसिएपछि त्यसको चाहिँ ट्रङ्कहरू चाहिँ अलिकति ह्युज देखिन्छ र धेरैभन्दा धेरै राम्रो सुहाउँदिलो ब्युटिफुल बन्साई देखिन्छ भविष्यको लागि त्यही भएर उद्देश्य चाहिँ मेरो त्यो हो र अरू थपमा चाहिँ हेर्नुहोस् दर्शक बिनहरू अनवान्टेड ब्रान्चहरूलाई म क्लियर गर्न गइरहेको छु म प्रुनिङ गर्न गइरहेको छु है हेर्नुहोस् हामीले चाहिँ एकदमै बढी भयो भने लामो भने यसरी काट्नुपर्छ हेर्नुहोस् म काट्दैछु यसरी ठिक्क राख्ने छौटो ठिक्क राख्ने दर्शक बिनहरू र लामो भयो भने चाहिँ सुहाउँदैन त्यसरी हामी छोटो छोटो ठक्कै राख्यौँ भने थप यसबाट फेरि अरू चाहिँ अब हाँगहरू आउँछ भनौँ न मल्टी हाँगाहरू आउँछ ओके दर्शक बिनहरू ओके र यसलाई चाहिँ म अब चाहिँ थप वरिपरि चाहिँ म चाहिँ थ्रेडले चाहिँ बाँड्न गइरहेको छु थ्रेडले डोरीले सुत्रीले यसरी चाहिँ बाँध्दाखेरि चाहिँ चिप्किन्छ ट्रङ्कमा त्यो एरोरुट्सहरू त्यसले गर्दाखेरि उद्देश्य त्यही हो तपाईँहरूले पनि यो प्रक्रिया गर्न सक्नुहुनेछ सम्भवतः हुन्छ भने तपाईँहरूले पनि यसरी चाहिँ काट्नुहोस् अनावश्यक ब्रान्चहरू काट्नुहोस् र यसरी चाहिँ अब राम्रो टाइट गरेर बाँधिदिनु भयो भने यसरी चाहिँ यसले पछि चाहिँ भनौँ एट्याचमेन्ट हुन्छ र थप अनावश्यक चाहिँ यसरी चाहिँ अनवान्टेड ब्रान्चहरू काट्यो भने यसले चाहिँ हामीले मिरर दिएपछि आवश्यक र त्यो चाहिँ अलिकति विकासको क्रम एकदम सही हुन्छ भनौँ विकास क्रम त छिटो तीव्र हुन्छ ओके दर्शक बिनहरू अलिकति यो मुनि चाहिँ हेर्नुहोस् म अलिकति त्यो भित्रको फाइबर्सहरू अलिकति तल दुलोबाट चाहिँ भनौँ न ड्रेनेजको होलबाट चाहिँ अलिकति छिरेर तल गएको छ र यसलाई चाहिँ म अब माथि निकाल्ने प्रयत्न गर्छु ओके निस्कियो पनि हेर्नुहोस् र यसको वास्तवमा हेर्नु कुनै पनि यसको चाहिँ तल फाइबर्सहरू क्रिएट भएको छैन अरू नर्मली त्यस्तै छ र यसलाई हामीले मिरर गर्न उद्देश्य पनि त्यही हो बेला बेलामा किनभने हामीले यसरी चाहिँ एकदम सीमित हुन्छ माटो दर्शक बिनहरू र हामीले बेला बेलामा यसरी चाहिँ रिपोर्टिङ गरियो भने हामीले चाहिँ मिररहरू दियौँ भने र भने जस्तै सुन्दर बन्साई बन्छ भनौँ न भविष्यको चाहिँ भनौँ न एकदम हेर्न योग्य हुन्छ हराभरा हुन्छ ग्रिनरी हुन्छ र आफूले चाहिँ भने जस्तै सेपहरू दिन सकिन्छ यसरी चाहिँ अब हाँगाबिगा काट्यो भने पनि आउने चाहिँ ब्रान्चहरू चाहिँ त्यो सुक्दैन त्यसबाट चाहिँ मल्टी ब्रान्चहरू आउँछ यसरी चाहिँ र हामीले काट्दै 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 जानुपर्छ यसरी हेर्नुहोस् अहिले पनि र यसको चाहिँ बन्साई बनाउने प्रक्रिया चाहिँ यही हो दर्शक बिनहरू हेर्नुहोस् अनवान्टेड ब्रान्च काट्दै जानुपर्छ जसरी म काट्दैछु हेर्नुहोस् ओके दर्शक बिनहरू हेर्नुहोस् लामो लामो चाहिँ ब्रान्चहरू सबै काट्नुपर्छ र सीमित राख्ने हो आफूले चाहिँ अब मनपर्दो भनौँ न कतिको राख्ने होइन अब कुनैले चाहिँ अब काट्दा काट्दा डिफ्लेसन भन्छ पुरै पत्ताहरू पनि काटेर फ्याँक्ने काम गर्छ र अहिले चाहिँ यो चाहिँ खासै त्यति चाहिँ अब कहिले चाहिँ काट्नु हुँदैन किन भन्दाखेरि पाइप पर्ने सिजन होइन यो चाहिँ रेनी सिजन होइन त्यसले गर्दाखेरि हामीले चाहिँ पुरा डिफ्लेसन गर्नु हुँदैन ओके दर्शक बिनहरू हेर्नुहोस् र म चाहिँ ड्रेनेज क्लियरेन्सको लागि हेर्नुहोस् माथिबाट चाहिँ म जाली लगाइरहेको छु यसो गर्दा चाहिँ पानी लाउँदाखेरि राम्रो चाहिँ पानी चाहिँ ड्रेनेज भएर जान्छ भनौँ न राम्रो चाहिँ क्लियर हुन्छ पानी जम्नु पनि हुँदैन ओके दर्शक बिनहरू हेर्नुहोस् ओके दर्शक बिनहरू हेर्नुहोस् यो चाहिँ मैले वायर प्रयोग गरिरहेको छु यसको मेन उद्देश्य चाहिँ अब हामीले जुन चाहिँ अब चाहिँ प्लान्टिङ गरिन्छ भन्न प्लान्टहरू समग्रमा बन्साईहरू र यसरी चाहिँ हामीले चाहिँ वायरले त्यसरी चाहिँ लगाएर प्रयोग गरेर हामीले चाहिँ प्लान्टहरूलाई चाहिँ बानियो भने डह्रो हुन्छ अब होइन हावा हुन्डरी आउँछ अब हाम्रो चाहिँ अब नेपालमा त प्रायः चैत वैशाखमा अन्य मुलुकमा पनि आउँछ त्यसैले गर्दाखेरि ठुलो हावा हुन्डरीबाट चाहिँ हामीले चाहिँ सुरक्षाको लागि हामीले चाहिँ सुरक्षा अप्नाउनको लागि कुनै चाहिँ त्यस्तो किसिमको प्लान्टमा चाहिँ प्लान्टलाई चाहिँ क्षति नहोस् भन्नको खातिर हामीले चाहिँ यसरी चाहिँ वायर प्रयोग गरिन्छ ओके दर्शक बिनहरू र टाइट बाँड्ने हो यसरी चाहिँ हामीले चाहिँ अब यो चाहिँ मेरो जुन चाहिँ प्रयोग गरिरहेको छु मैले मल चाहिँ हेर्नुहोस् दर्शक बिनहरू यो चाहिँ अब थुप्रै छ यसमा चाहिँ अब गार्डन सोइल भयो कुहिएको झारपत्तहरू कोकोपिटहरू त्यसपछि अब त्यसपछि अन्य चाहिँ अब पिनाहरू छ अनि त्यसपछि अनि बोनमिलहरू थुप्रै चाहिँ मैले मिक्स गरेर चाहिँ ओके बनाएको छु यसलाई चाहिँ मैले चाहिँ जुन चाहिँ मेरो यो पोट चाहिँ मेरो चाहिँ ट्रायङ्गल लगभग रेक्टेङ्गल सेप भनौँ न सरी रेक्टेङ्गल सेपमा छ र यसलाई चाहिँ म अब प्लान्टिङ गरिरहेको छु सेन्टरमा लगाइरहेको छु तर यसरी चाहिँ अब जहाँसम्म हेर्नुहोस् दर्शक बिनहरू कम्फर्ट भइरहेको अवस्था छैन यसमा भन्नुको खातिर यो चाहिँ बन्साई चाहिँ अलिकति ढल्केको छ र यसलाई चाहिँ म फेरि म चाहिँ अब मेरो जुन रेक्टेङ्गल सेपको चाहिँ फोर्टमा साइडबाट चाहिँ भनौँ न सेन्टरमा होइन साइडबाट चाहिँ म प्लान्टिङ गरिरहेको छु
ओके दर्शक श्रोतबिनहरू हेर्नुहोस्, यसलाई चाहिँ फेरि म अब वायरले टाइट बनाइरहेको छु, गरिरहेको छु भनौँ न। पहिले त हजुरलाई मैले भनेको थिएँ नि होइन, अब यसरी टाइट गरियो भने चाहिँ यसरी बाँधेपछि चाहिँ ठुल्ठुलो हावान्डरीले पनि यसलाई चाहिँ भनौँ न चाहिँ ढाल्नु सक्दैन। भनौँ न हावान्डरी चाहिँ अब चाहिँ ठुलो आउँदाखेरि चाहिँ अब चाहिँ बन्साई प्लान्टहरू चाहिँ अब तल ढल्ने सम्भव हुनुहुन्छ, बाहिर निस्किने ढल्ने सम्भव हुन्छ। त्यसले गर्दाखेरि हामीले यो प्रोटेक्सनको लागि चाहिँ वायरले टाइट बान्नुपर्छ है दर्शक श्रोतबिनहरू। हेर्नुहोस्, जुन मैले चाहिँ यो चाहिँ अब प्लास्टिक लगाइरहेको छु, यसले चाहिँ मेरो चाहिँ जुन चाहिँ ट्रङ्कलाई भनौँ न रुट्सहरूलाई चाहिँ अब वायरले चाहिँ अब खोबिल्टा बनाउँछ होइन, गरेको ठाउँमा चाहिँ अब बाँधेको ठाउँमा। त्यसले गर्दाखेरि त्यो प्लास्टिकमा लगाएँ मैले, टाइट गरिसकेको अवस्था। हेर्नुहोस् दर्शक श्रोतबिनहरू, हेर्नुहोस् मजाले टाइट गरेँ मैले, यानि कि अब चाहिँ आउने हावान्डरलाई पनि केही गर्न सक्दैन। थप मैले चाहिँ मिनरल दिइरहेको छु दर्शक श्रोतबिनहरू। हेर्नुहोस्, मिनरल चाहिँ अब मैले भनिहालेँ तपाईँलाई, विभिन्न किसिमको मिक्स मिनरलहरू यो चाहिँ मेन त कस्तो हुन्छ भने अब कोकोपिट र अब मैले चाहिँ यसमा चाहिँ पत्ता लगाएको छु, रोटर लिफ भन्छ। त्यो पनि अब चाहिँ कोकोपिट भन्दा रोटर लिफ धेरै राम्रो हुन्छ लाउनु सक्यो भने दर्शक बिनाहरू। हेर्नुहोस्, त्यसपछि पिनाहरू लाउने, धेरै लाउनु हुँदैन पिना चाहिँ, पिनाले चाहिँ बन्न सक्छ ओके। र त्यसपछि बन मिलहरू, अनि चाहिँ पाकेको गोबर, यसरी चाहिँ गार्डन सोयलहरू, बन मिलहरू सबै चाहिँ मिक्स गरेर लगायो भने थप। त्यसपछि अनि फङ्गसले एट्याक नगरोस् भन्नुको लागि हामीले चाहिँ निमखली पनि लाउन सकिन्छ ओके। र हेर्नुहोस्, यो चाहिँ मेरो लगभग 10-12 वर्ष भइसकेको प्लान्ट हो यो चाहिँ। हेर्नुहोस्, ट्रङ्कहरू पनि हेर्न योग्य भइरहेछ अहिले अवस्था यो चाहिँ। हेर्नुहोस्, अब यो माथि चाहिँ म चाहिँ मैले जुन चाहिँ अब ढुङ्गाहरू लगाइरहेको छु है दर्शक श्रोतबिनहरू। ढुङ्गा लाउनुको उद्देश्य चाहिँ एक किसिमको राम्रो पनि देखिन्छ, सुन्दर देखिन्छ, प्लस अलिकति चाहिँ अब चाहिँ चिसो पनि भइरहेको छ क्या यसले चाहिँ एकदम। यो माथिबाट चाहिँ डाइरेक्ट सनलाइटले होइन अब चाहिँ त माटोहरू चाहिँ अब थोरै हुन्छ, सुकाउने काम गर्छ, र यसले चाहिँ अब चाहिँ मोइस्चर बनिरहेको छ क्या यसरी चाहिँ। डाइरेक्ट चाहिँ सनको घामको किरणहरूले चाहिँ डाइरेक्ट चाहिँ अब तल चाहिँ माटोलाई भेट्दैन, त्यो किनकि अब भनौँ न चाहिँ अब छेक्ने काम गर्छ ढुङ्गाले गर्दाखेरि। त्यसले गर्दाखेरि चिसो भइबस्छ, त्यसको खातिर पनि हो। र अर्को चाहिँ कस्तो हुन्छ भने हामीले पानी लाउँदाखेरि चाहिँ अब चाहिँ स्प्रे गर्दाखेरि माटो खदलिन्छ। यसरी चाहिँ हामीले चाहिँ वरिपरि ढुङ्गा लगाएको छ भने सबै कुरोलाई चाहिँ यसले चाहिँ सेफ्टी गरो क्या यसले। हरेक कुरो छ यसको चाहिँ बेनिफिट भनौँ न, फाइदा ओके दर्शक श्रोतबिनहरू। र हजुरहरूले पनि जति पनि बन्साई फ्यानहरू हुन्छ, हजुर सबैले प्लान्ट लभरहरू हुन्छ, हजुरले पनि यो काम चाहिँ गर्न सक्नुहुन्छ है। धेरै राम्रो हुन्छ भनौँ न, देख्दा पनि हेर्दा पनि राम्रो होइन। अब चाहिँ घामलाई पनि चाहिँ अब घामबाट पनि अब चाहिँ बच्ने होइन ओके दर्शक श्रोतबिनहरू। र म चाहिँ हेर्नुहोस् पानी लाउन सुरु गरेँ अब दर्शक श्रोतबिनहरू। हेर्नुहोस्, मेरो चाहिँ हजारी चाहिँ अलिकति छटमाथि छ अहिले, यहाँ तल मैले झारिनँ, त्यसले गर्दाखेरि यत्तिकै टेम्पोररी म चाहिँ काम चलाउ भनौँ न। यत्तिकै चाहिँ म चाहिँ अब सानो चाहिँ भाँडाको आधारले भाँडालाई अलिकति हजारी बनाएर, हजारी सम्झेर भनौँ न यसरी चाहिँ लगाइरहेको छु ओके दर्शक श्रोतबिनहरू। तपाईँहरूले पनि यसरी चाहिँ प्लान्टिङ गर्नुहोस्, तपाईँहरूले पनि प्लान्टिङ गर्नु सक्नुहुनेछ तपाईँहरूले पनि ओके दर्शक श्रोतबिनहरू। र यसरी चाहिँ बन्साई बनाउने प्रक्रिया हो, हजुरहरूले पनि यसरी चाहिँ इच्छाशक्ति क्रिएट गर्नुहोस्। यसरी चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ बन्साई बनाउने प्रक्रिया यस्तै हो, अल्छी गर्नु हुँदैन हामीले। सालाना यसलाई चाहिँ रिपोर्टिङ गर्ने, फेरि प्रुनिङ गर्ने, मिरर गर्ने, पोट चेन्जिङ होइन, अब त्यो एभ्रिथिङ हामीले गर्नुपर्छ। र यो चाहिँ इच्छाशक्ति क्रिएट गरियो भने भनौँ कन्टिन्युसन दिइराख्यो भने मात्रै भविष्यको सुन्दर बन्साई हुन्छ र बन्साई भन्न योग्य पनि हुन्छ ओके। र हजुरहरूलाई म जाँदै अन्त्यमा मेरो रिक्वेस्ट छ, मेरो च्यानललाई धेरैभन्दा साथ सपोर्ट माया गरिदिनु होला। हजुर सबैले गरिराख्नु भएको छ, मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि मेरो अनुरोध छ, हजुरहरूले पनि साथ सपोर्ट माया गरिदिनु होला भन्दै आजको यो बन्साईको भिडियो यहीँ बन्द गर्न चाहन्छु ओके। थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.